అంటే మీ ఫ్రీ డెంటల్ హెల్త్ క్యాన్ అంటే అస్వస్థి మల్టిపల్ క్యాన్సర్ పెంగళమ్మ రకులు కూడా బీఎస్డబ్ల్యూకు సాక్షి ఇవ్వడం విశుద్ధ ఇనిషియేషన్ లీనే కార్యక్రమం హో ఇవ్వడం సుగ్రాత్ మరి అది భన్నే వ్యవసాయం మీరు లాగి అయిన మీరు అసలు లోకల్ ఇస్తా నోదేహా మేర్ అని నోలాదానికి బ్లాగ్ మా అవునుంచు ఏ అవరు సిస్టర్ లోజార అని లోజానే పడదైన యూట్యూబ్ మసీదై గైస్ వెల్కమ్ బ్యాక్ టు మై న్యూ వ్లాగ్ ఐ హోప్ సో జనా సంచే నుంచి ఒక కథ అయినా మనం కొని ఎక్కుతాం సంచో యార్ అమ్మ ఎక్కుతామై కూల్ అని ఖాయించు అయినా అది సార్ మీ మో సరస్వతి కాలేజ్ రాదేసు అవ సరస్వతి కాలేజ్ మాత్రం అది బిఎస్డబ్ల్యూ డెంటిస్టహరूको त्यो उसहरु गरेर चाहिँ दाँतको लागि तब त्यो काम गर् आज सुरु भारी छ आज त्यसको लागि चाहिँ टक्क मेरो स्पेशल त्यसै त्यही अनुसार हुन्छ होइन सबजनाले हेरिदिनुहोस् इन्जोय गरिदिनुहोस् होइन मैले चाहिँ भिडियो अब धेरै पछि हाल्छु होइन एक दुई बेलुकीतिर हाल्छु होइन अब आउनुहोस् भन्नुहुन्थ्यो टक्क लाएर आफ्नो दाँतहरू उपचार गर्नको लागि होइन सुझाव सल्लाह ल्याउनको लागि सरस्वती कलेज आउनुहोस् भन्थेँ होला होइन तर के गर्नु भिडियोमा बेलुकीतिर हाल्छु अब के हुन्छ म देखाउँछु अहिले चाहिँ म जाँदैछु कहाँ भन्दा दाइकोमा होइन अर्को दाइकोबाट टक्क म बाइकमा जान्छु अनि त्यसपछि टक्क लाएर हामीले सबै कुरा देखाइन्छ हेर्दै जानुहोस् इन्जोय गर्नुहोस् है ल ओके दुई दिन लगातार पानी परिसकेपछि होइन आज काठमाडौँले चाहिँ अर्कै मुहार फेरेको छ हेर्न सक्नुहुन्छ यतापट्टि ग्रान्डी साइडको भ्यू होइन टोखा साइड यसलाई भन्छ टोखा साइड म यतिखेर महादेवपार हाइटतिर छु होइन उकालो त चल्न सकिन्न त्यहाँ ओभरअल्ली भ्यू यस्तो देखिन्छ टक्क लाएर दामी देखेर यहाँ मकैहरू छ अलिक ढिलो लाग्यो अब मकैहरू ओभरअल्ली बवाल देखिरहेको सिन चाहिँ अब म चाहिँ बाइकमा जान धेरै एक मिनट बाद मात्र टाइम लाग्छ आज चाहिँ ढिलो हुन्छ जस्तो छ पहिला जाँदा ढिलो भने के हुने फर्स्ट पिरियड नपढिदिउँला नि त के खाते भर्खर खाएर हिँड्न खाएपछि हिँड्न सकिन्न कि धेरै त खाइन्न होइन खाने यति हो त्यही पनि खासै हिँड्न सकिन्न त्यस यता त हरियाली छ कि यो रमाइलो ठाउँ हो यता हाइटतिर होइन पहिला यतातिर चाहिँ यहाँ चाहिँ बिस्कुट फ्याक्ट्री थियो यहाँ हो कि यो घर हो कतापट्टि होइन यति तिनवटामा चाहिँ होइन बिस्कुट फ्याक्ट्री भएको यो टोलै पुरै चियाको यो बिस्कुट भन्दै चियाको चियाको गन्ध खतरा बसाउँथ्यो पहिला अहिले त बन्द भइसक्यो बिस्कुट फ्याक्ट्री अनि सस्तो पनि पाउँथ्यो बिस्कुटहरू केकहरू टक्क लाएर ओभरअल्ली अब हामी चाहिँ महादेव टर हाइटदेखि तिनजना बाइकमा टक्क लाएर यता छन् प्राजुली एउटा बाइकमा तिनजना ट्राफिक नियमको पालना गरौँ स्टनलाई स्टन स्टन लकेटा सरस्वतीको होइन दाँतको शिविरको कार्यक्रम चलिरहेछ यहाँ चाहिँ म अहिले अलि अघि चाहिँ भिडियो गराउनु पाइनँ सो यहाँ चाहिँ हाम्रो अक्क केटाहरूले चाहिँ चेक गराउने रे कति बजीसम्म हुन्थ्यो दुई बजीसम्म ओके छ बजीसम्म त बेलुका केटा हो यो चाहिँ मेरो लागि होइन त मेरो आज ढकाल यस्तो नदेखा मेरो ए खास त एडभर्टाइजमेन्ट गरेँ जस्तो भइगयो नि मैले ल म्याम ल प्रसन्दै
होइन कि यो यसको बारेमा भनिदिनुहोस् कि ब्लगमा खिचेर त्यही भन्नु खोजेको के भन्नु खोजेको फ्री डेन्टल हेल्थ क्याम्प हामीले सरस्वती मल्टिपल क्याम्पसको बेङ्गलमा राखेको एउटा बिएसडब्ल्यूको साथीहरूको एउटा विशुद्ध इनिसिएसन लिने कार्यक्रम हो, एउटा सुरुवात हो। मैले अघि भन्ने क्रममा पनि मैले भने जस्तो चाहिँ हाम्रो सबैभन्दा हामीले केयरलेस गर्ने कुराहरूमा हाम्रो खानपिन, हाम्रो दैनिकी होइन, हाम्रो लेजिनेस, त्यो कुराहरूले चाहिँ हाम्रो जीवनमा अहिले तत्काल नदेखे त अलिक पछि पार्न सक्ने असरहरूको बारेमा चाहिँ हामीले सबैभन्दा सुरुवात नै गर्दा पनि हामी डेन्टलबाट जाउँ, दाँतबाट जाउँ, ओरलबाट जाउँ, हाम्रो मुखबाट हाम्रो जति पनि हाम्रो शरीरहरूमा चाहिँ के भन्छ त्यो भाइरसहरू छिर्नेदेखि लिएर रोगहरू हुन्छ, त्यो रोग भएर 40% चाहिँ हाम्रो ओरलबाट जान्छ। यहाँबाट हामीले जे इन गराउँछौँ त्यसले गएर हाम्रो शरीरमा चाहिँ कस्तो रियाक्सन गर्छ भन्ने कुराहरू हो। त्यही भएर आजको यो डेन्टल हेल्थ क्याम्प, यो हाम्रो हिमालयन डेन्टल हस्पिटलसँगको एउटा सामान्य कोलाबरेसन, यसले गर्दा चाहिँ हामीले पछिसम्मको पनि यहाँबाट केही विद्यार्थीहरूको मात्र पनि हामीले बिचमा पुग्न सक्यौँ भने उहाँहरूले पनि एउटा विद्यार्थीबाट 10 पनि उहाँहरूले यस्तो सन्देश प्रवाह गर्दा तपाईँ हामी र हाम्रो सम्पूर्ण जीवन पनि सुधार्नका निम्ति पनि धेरै ठुलो कुराहरू गर्नुपर्छ भन्ने भन्ने नै छैन क्या। त्यही भएर पनि अनि यो एउटा हाम्रो जुन सामाजिक कार्य र सोसल पढी राखेका विद्यार्थीहरूको चाहिँ हाम्रो उद्देश्य नै हो। जसरी हुन्छ हामी सोसलमा पुग्नु पऱ्यो, हाम्रो प्रत्येक व्यक्तिको एउटा सोसाइटीको जीवनहरूमा पनि हामीले रिच गर्नुपर्ने हुन्छ र उहाँहरूको प्रत्येक जीवनलाई चाहिँ सहज पुर्याउने, कसरी पुर्याउने भन्ने कुराहरू विभिन्न छन्। यसमध्येको आजको यस डेन्टल हेल्थ क्याम्पले चाहिँ इनिसिएसन लिनेछ भन्ने हामीले आशा राखेका छौँ। एज अ यो कार्यक्रमको फेसिलिटेटर कार्यक्रम भइरहेको छ, थुप्रो साथीहरू अहिलेसम्म 300 हाराहारीमा साथीहरूले छिटो गराइसक्नु भएको छ अनि हाम्रो यस क्याम्पसको प्रोफेसरहरूदेखि हाम्रो सम्पूर्ण सरहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ। स्पेसली म यो हाम्रो यो बिएसडब्ल्यूको सेकेन्डियरको विद्यार्थी साथीहरूलाई चाहिँ इनिसिएसन यस्तो महत्त्वपूर्ण प्रोग्रामका निम्ति तपाईँहरूको प्रति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, धेरै शुभकामना पनि भन्न चाहन्छु। साथै हाम्रो क्याम्पस प्रशासन जसले यस्ता कार्यहरूको लागि झन् प्रोत्साहन गर्नुभयो, डाक्टर गोलमान गुरुङजी, त्यस लगतै हाम्रो यो हिमालय डेन्टल हस्पिटलका साथी सरी उहाँ सरनामहरू डक्टर साबहरू र मेरो आदरणीय दाई उहाँको म्यानेजिङ डिरेक्टर दाई राजेन्द्र भट्टज्यूप्रति नै हार्दिक आभार व्यक्त गर्दै यस्ता कार्यक्रम फेरि पनि बिएसडब्ल्यूमा अध्ययनरत सम्पूर्ण साथीहरूको कोल्याबमा चाहिँ हामी बृहत् रूपमा चाहिँ यस सरस्वती मल्टिपल क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले गर्नेछन् भन्ने कुराको पनि तपाईँहरूलाई जानकारी गराउँदै थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू। होइन नलजाउने के भ्लगमा आउनुहुन्छ ए हाम्रो सिस्टर लजाएर भने लजाउनै पर्दैन युट्युबमा सिधै हाम्रो बुढा ल कस्तो खुसी भयो भने चेकिङ कार्यक्रम सकियो होइन ल हाम्रो सोभि सदस्य सोभि सुत्या बेला के भन्नुहुन्छ हजुरले भन्नु सुत्या बेला हाम्रो बिएसडब्ल्यू सेकेन्ड इयरको विद्यार्थीहरू जाग्नु भएको छ अब हामी पनि सबैजना जाग्नुपर्छ र मेन चाहिँ हाम्रो रमित दाइले भोलि गोल हान्नु पऱ्यो ल ल सर नमस्कार हाम्रो सर पनि आउनु भयो है ल सर चेकअप गर्ने होला नि त ल ल ल दाँतै गर्ने हो सर ल हाम्रो एकदमै हँसिलो मसिलो सर ए म त यहाँ राम्रो राम्रो देखेर ल हात कामेर बसी खाना होइन यार फेरि के हामी त पढ्ने हो 20 होइन हाम्रो क्लास 20 हो 12 पनि होइन यहाँ चलिरहेको 2 चल्ने रे कलर देख्न सक्छौ म एउटा फोटो खिचिदिनु छु यहाँ टक्क ओभरअल यही है केटा हो टक्क लगाएर दाँत देखाइयो होइन लगभग 200-300 भन्दा बढी मान्छेले चाहिँ दाँत देखाइसके हाम्रो विद्यार्थीहरूले
हाम्रो साथी दादी साथीभाइ दाई दिदीहरूले चाहिँ होइन टक्कलाहरू देखाइसके अनि दाई दाँत चेक गर्नुभयो गर्नु गर्नु भएन हजुरले ए ल ठिक छ ल कहाँ जाने हो भने यतिखेर केटा हो टक्कलाएर बेलुका के अरे दिउँसोको करिब 3:30 बजिसक्यो होइन आजको यहाँको शिविर कार्यक्रम चाहिँ सकियो यहीँबाट होइन अनि सो अब मेरो भ्लग पनि यहीँबाट सकिन्छ इन्जोय गर्नुहोस् अनि एकदमै धेरै धेरै धन्यवाद छ बिएसडब्ल्यूलाई होइन जुन यो कार्यक्रम आयोजना गरे होस्ट गरे होइन हाम्रो प्रशान्त भाइले पनि भन्नुभयो किनभने मुखबाटै हो धेरै कुराहरू छिर्ने होइन रोग लाग्ने भनेको मुखको थियो दाँतको थियो होइन हामीले खाने चिज त होइन है त स्टे सेफ बाई बाई